हो धेरै सबैजनालाई होइन सहयोग गरेकोमा उहाँहरूलाई सबैलाई नमस्कार भन्न चाहन्छु। म धेरै धेरै खुसी छु। यहाँ घर बनाउने सुरुवात हुँदैछ। अब कसको घर हो? मेरै। ए, तपाईँ अब घर बनाउनु सुरु गर्नुभयो? हजुर। नमस्कार है हजुर। कति वर्ष झाडी खाडी होइन? नमस्कार। द्रुत गतिमा यहाँ चाहिँ के हुँदैछ प्रकाश दाई? म धेरै सबैजनालाई होइन सहयोग गरेकोमा उहाँहरूलाई सबैलाई नमस्कार भन्न चाहन्छु। म धेरै धेरै खुसी छु। अब आजदेखि घर बनाउनु सुरु गर्नुभएको छ, कति दिन लाग्ने रहेछ त यो घर बनाउनु? कहिलेसम्म सक्नुहुन्छ? अब खै कति दिन लाग्छ होइन, दसैँसम्म चाहिँ उहाँहरूले बनाउने भन्नुहुँदैछ। दसैँमा तपाईँलाई घर यो बनाएर हस्तान्तरण गर्ने भन्नुहुन्छ उहाँहरूले? यो चाहिँ कसले बनाउने भन्नुभएको छ? नाम पनि मैले फेरि बिर्सिन्छ कि एकछिन, नाम के भन्छ यहाँ सांसदले के भन्छ? सुदन किराती हो? सुदन किराती हो कि यो जग्गा कसले दिए उपलब्ध गराएको तपाईँलाई? तपाईँकै जग्गा हो त यो? होइन होइन, तपाईँको जग्गा छ कि छैन त? छैन, मेरो जग्गा नभएर यहाँ उहाँहरूले नै दिनुभएको। कति जग्गा हो? कति रोपनी छ? कतिसम्म हो यो? त्यो चिलाउने रुख भन्दा पनि माथि पर्ने चिलाउने चाहिँ उँधोको हो होइन, त्यहाँदेखि उँभोको चाहिँ उँभैको माथि तहको हो। बाँसघारी रोडमै रहेछ, जस राम्रो ठाउँमा रहेछ होइन प्रकाश दाई? हजुर। अनि घर बनाइदिनु हुने समूह व्यक्ति कसले बनाइदिनु हुने? यो सुदन मन्त्री सुदन दाईको सुदन यात्राको संयोजक भनेपछि यो भोजपुरको प्रतिनिधि सभा सदस्य होइन, उहाँको पहलमा चाहिँ यहाँ घर बन्दैछ प्रकाश तामाङको परिवारको लागि। कृष्ण राईले जग्गा उपलब्ध गराउनु भयो। कति जग्गा हो? बाह्र रोपनी। बाह्र रोपनी धनीपुर्जामा त्यति छ। उहाँलाई उपलब्ध गराउने कति हो त? सबै टोटल नै हो, सबै दिनु हुने? सबै सबै यो फाइल सबै ल बधाई छ। म नेकपा माओवादीको नगर अध्यक्ष है। धन्यवाद ल सम्पूर्ण तपाईँलाई एकदमै खुसीको खबर। कहाँसम्म त्यहाँदेखि यो बाँसको बाँस आएको यतामाथिबाट यहाँ माथि यहाँ चाहिँ तपाईँको घर भन्छ? हजुर। राखिराख्नु भएको थियो देश विदेशबाट। छिटै नै हाम्रो प्रकाश तामाङ दाईको लागि चाहिँ। अनि यो भवन चाहिँ कसले बनाउने भन्नुहोस् भन्ने? भवन चाहिँ हाम्रो अनुरोधमा, पार्टी कमिटीको अनुरोधमा सुदन किरातीले चाहिँ को पनि पहलमा यो भवन बनिँदैछ। हाम्रो पार्टी कमिटीबाट श्रमदान गर्दैछौँ होइन, त्यसरी भवन बनिने हो। दसैँसम्ममा तयार गर्ने यो सकेसम्म हामी अब आजदेखि लाग्यौँ, दसैँसम्म तयार गर्ने हो। अब कामको प्राविधिक कुराले कहिले काहीँ होइन तलमा भनेपछि उहाँहरूले केही गर्नु परेन, तपाईँहरूले भवन कम्प्लिट गरेर दिनुहुन्छ? हो, कम्प्लिट गरेर। कति तले घर हो, कस्तो हो? यो घरको डिजाइन चाहिँ अहिले भएको छैन, भरिसक उहाँको परिवार अट्ने एउटा टोयलेट भरिसक तिनवटा कोठे होइन को भवन बनिनेछ भन्ने हाम्रो एउटा सल्लाह। यो ढलान हुनेछ कि कस्तो खालको हुनेछ? यो अब भुइँ त ढलान अहिलेकोमा गर्नै पर्छ होला होइन, भुइँ ढलान हुनेछ, माथि चाहिँ अब टिनकै छाना हुन्छ होला। अब यो सहयोगबाट नै बनिने भवन हो त्यसले गर्दा।
हुँदै दाइ गइसक्नु भएको छ अब बे गर्ने तयारीमा हुनुहुन्छ त्यही भएर नि उहाँ हेन्सम हो होइन अब घर बनिसकेपछि मङ्सिरमा उहाँले बे गर्ने भन्नुभएको छ बे खाना चाहिँ हामी पनि आउनुपर्छ नाच्नुपर्छ रमाउनुपर्छ होइन दाइ निम्तो गर्न झुक्किनुहुन्छ कि भएको र चाहिँ नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य कृष्ण कुमार राईले जग्गा उपलब्ध गराइदिनु भएको हुँदाखेरि हामी उहाँको लागि नयाँ घर निर्माण गर्नको लागि चाहिँ जग्गा व्यवस्थापन गर्नको लागि यहाँ श्रमदान गर्न आइपुगेका छौँ र आज ठ्याक्कै हाम्रो पक्का दाइसँग पनि भेट भएको छ धेरै खुसी लागेको छ उहाँलाई चाहिँ 35 वर्ष पछाडि यसरी चाहिँ हराएको मान्छे है यसरी चाहिँ भेट हुन पाउँदाखेरि सबैलाई खुसी त लागेको छ अझ हामीले उहाँलाई चाहिँ यसरी सहयोग गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ पक्का दाइ तपाईँ खुसी हुनुहुन्छ नि एकदम खुसी बाटोको छेउमा बुवाले यहाँ रोज्नु भयो बुवाले रोज्नु भयो अनि उहाँले पनि अघि उहाँहरूले भन्नुभएको यहीँ रोज्नु भयो अरे अब पर्खाइसकेको भोलि एक कार हुन्छ अनि उहाँ तल डिलमुनि फेरि बाटो भन्नुपर्छ होइन त त्यही भएर घडेरी हामीले चाहिँ बनाइदिन खोजेको घर चाहिँ
अनि कति दिनको श्रम शिविर हो कि के हो तपाईहरुको भन्नु त यो हाम्रो अब श्रम शिविर चाहिँ अब साथी भाइ वडा कमिटी त दिने जस्तो आइरहन्छ हाम्रो कमिटीले मान्छेहरु गर्नुहुन्छ हजुर अब यति दिनको भनेछ नि हामी पनि आइरछौं हजुर पार्टी कमिटी नगर कमिटी अब अन्यलाई पनि यहाँ जोड्न चाहन्छौं हामी अन्य हैन जो शैक्षिक हुन्छ नि इच्छा अनुसार उहाँहरु पनि जोडिन सक्नुहुन्छ सबैले गर्ने हो यो कुरा राम्रो हैन हाम्रै मात्रै भन्ने कुरा छैन सम्पूर्णलाई यहाँ हामीले आह्वान गरेका छौं यङ्गराज राई सडानन्द नगरपालिकाको नेकपा माओवादीको नगर अध्यक्ष सक्नुभएको आफ्नो घर पनि त खुसी हुन्छ त अहिले त्यहाँ सत्र हटाखेरि घर त परबाटै भत्किनु त्यति त आउँदैन होला फाउन्डेसन चाहिँ राम्रो भन्नु पऱ्यो है त्यो तल भनेको रोटै भत्केर लानु पऱ्यो नि त भान्जाको सुनिको भनाइ यस्तो छ सुनिको भनाइ नि सुनि अलिकति रोड यतापट्टि ल्याउने उतापट्टि ठाउँ निकाल्ने भन्नुभयो नि तपाईँले।